बाँकेको पूर्वी क्षेत्रमा पर्ने विकट झुर हावाका गरिब तथा विपन्न वर्गका छाप्रा तस्करको योजनाबद्ध तरिकाले जलाइएको पीडितले आरोप लगाएका छन् भारतसँग सीमा जोडिएको सुक्षेत्रमा काठो नदीजन्य वस्तुको चोरी निकासी तथा दुर्लभ वन्यजन्तुको शिकार हुँदै आएको छ वनभित्रको मानव बस्तीका का कारण चोरी निकासीमा बाधा पुगिरहेकाले तस्कर गिरोहकै योजनामा स्थानीयको बस्ती जलाएको आरोप लागेको छ भारतसँग सीमा जोडिएको पूर्वी क्षेत्र यो नाका को बस्ती हो यो विकट क्षेत्र भएकाले यहाँबाट दुई नम्बरी धन्दा हुँदै आएको छ र यहाँ तस्करहरूले यहाँका केही मानिसहरूसँगको मिलोमत्वमा बस्तीमा आगो लगाउने र मानिसहरूलाई विस्थापित गर्ने जस्ता गतिविधि चलाएको अहिले पछिल्लो समयमा देखा परेको छ तस्करहरूले चाहिँ अब साल काट्ने अनि त्यसपछि ढुङ्गा गिटी बालुवा यो सबै चाहिँ सामग्रीहरू चाहिँ हाम्रो चाहिँ इन्डिया तस्करी गर्छन् यहाँका बासिन्दा चाहिँ तस्करी तस्करहरूको लागि चाहिँ अलिकति बाधक भए त्यसले गर्दा चाहिँ मुख्य उद्देश्य चाहिँ तस्करहरूले आफ्नो बाटो चाहिँ सफा गर्नको लागि यहाँ चाहिँ अब प्रहरी प्रशासनसँग मिलेर गलत रिपोर्ट गरेर चाहिँ हो र सुरक्षा र अन्य सबै सरकारी निकायको पहुँचभन्दा निकै टाढा रहेको झुर्रहवा बाँसखोली चुनबट्टी र आम्बासा बाँकीका अति विकट क्षेत्र हुन् भौवा नाका झनै अनकन्टार छ धेरैजसो जङ्गल क्षेत्र र भौगोलिक विकटताको फाइदा नेपाल भारत दुवैतिर अवैध धन्दा चलाउँदै आएकाले उठाएका छन् खास गरी नेपालतिरको वनजङ्गलको काठ र नदीजन्य वस्तुको तस्करी गर्दै आएको समूहले राज्यको अनुपस्थितिको फाइदा उठाएका छन् दुर्लभ वन्यजन्तुको शिकार र हात हतियार ओसार पसारका लागि भौवानाका प्रयोग हुँदै आएको कुरा पटक पटक उठ्दै आएको छ पछिल्लो समय चुरेका डाँडामा बस्दै आएका गरिब तथा विपन्न वर्गका बासिन्दा राजनीतिक साँठ जोडिन थालेपछि अवैध धन्दामा संलग्नको पोल खुल्न थालेको छ कारोबारीका अगुवा एक अर्कालाई आफ्नो मार्गबाट हटाउन योजनाबद्ध रूपमै लागेकाले विभिन्न घटना भइरहेको स्थानीयको बुझाइ छ यी क्षेत्रमा अवैध धन्दा भइरहेको स्वीकारोक्ति भए पनि बस्ती नै हटाउने हिम्मत कसैले गर्न नसक्ने प्रशासनको दाबी छ यो सीमा क्षेत्रमा पर्ने हुँदाखेरि चाहिँ अब यो हाम्रो सेक्युरिटीको पहुँचभन्दा पनि टाढा छ त्यस चाहिँ अब यो यहाँको चाहिँ अब प्राकृतिक प्राकृतिक वस्तुहरू जस्तो काठहरू बन बनजन्ने वस्तुहरू ढुङ्गा गिटी नदी जान्ने वस्तुहरू ढुङ्गा गिटी बालुवाहरू चाहिँ भारततर्फ चाहिँ अब चोरी निकासी पैठारी चाहिँ हुन्छ देखे सब मेला आए घर हमारे जलाए दिन। अब कैसा जलाएं कैसा ना जाए साहेब हम ना रहें घर पर अब हमारे पास कुछ नहीं हम इतना हम गरीबी हम हन कि हमारे आड़ी आठ ताई है कि कहाँ हम बच्चे खवाई खबाई कहाँ हम खाई के पाए हम यहाँ साहेब पुराना पड़ा रहा तो के लिए हम कहाँ हम हो ये थोड़ा थोड़ा तेके लिए सब आए के आग लगाइदिया बाकेको पूर्व उत्तर चुरे नाका देखि दक्षिण सुइया सुया बगौडासम्म भारतसँग जोडिएको करिब 40 किलोमिटर सीमा क्षेत्रमा सुरक्षा लगायत राज्यका निकायको उपस्थिति र निगरानी सुन्ने प्राय छ यहाँका आठवटा बस्तीमा करिब छ सय घर गर परिवारका गरिब तथा विपन्न समुदाय छाप्रा बनाएर बस्दै आएका छन् तीमध्ये झुर हावामा पन्ध्र छाप्रा जलाइएका हुन् गरिबका छाप्रा जलाइएपछि त्यसको विरोध भइरहेको छ छा। छाप्रा जलाउने कामको नेतृत्व नेकपा नरैनापुर कमिटीका अध्यक्ष प्रमोद कुमार मिश्र र गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले गरेको पाइएको छ बस्तीका कारण वन तथा नदी वस्तु तस्करी निर्वाध हुन नपाउँदा तस्कर समूहको योजना र रा राजनीतिक संरक्षणमा योजनाबद्ध ढङ्गले घर जलाइएको स्थानीयको आरोप छ कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे जुर्राहवा बाँके